गत 25 जुनको दिन पुणेमा सम्पन्न भएको म्याराथनमा भाग लिएर दोस्रो बन्ने प्रवीण राईका साथै 50 किलोमिटरको दौडमा भाग लिने प्रशान्त मालेलाई रिभाइभल स्पोर्ट्स क्लबले बधाई दिएको छ। क्लबको तर्फबाट क्लबकी संस्थापिका सोनिया राईले यी दुवै धावकहरूलाई भविष्यको लागि पनि शुभकामना दिएकी छन्। नमस्कार, मेरो नाम चाहिँ सोनिया राई अनि म चाहिँ रिभाइभल स्पोर्ट्स क्लबको फाउन्डर हो अनि हाम्रो रिभाइभल स्पोर्ट्स क्लबबाट चाहिँ हाम्रो दुईजना धावक भाइहरूले चाहिँ पार्टिसिपेट गर्न गएको थियो, प्रशान्त मलाई अनि हाम्रो प्रवीण राई। अनि यो म्याराथन पुणे महाराष्ट्रमा भएको म्याराथन चाहिँ द ग्रेट जम्पिङ गोरिलाले अर्गनाइज गर्नुभएको थियो 25 तारिकको दिन। अनि हाम्रो भाइहरू चाहिँ यहाँबाट 17 तारिकको दिनै प्रस्थान हुनुभएको थियो भने 22 तारिक त्यहाँ पुगेर चाहिँ उहाँहरूले चाहिँ रेस्टहरू गरेर है अनि 25 तारिकको त्यो म्याराथनमा चाहिँ पार्टिसिपेट गर्नुभएको थियो। अनि हाम्रो प्रवीण राईले चाहिँ 25 किलोमिटरमा चाहिँ आफ्नो प्रदर्शन गर्नुभयो अनि उहाँलाई चाहिँ 2 घन्टा 14 मिनट टाइम लागेको छ अनि उहाँले चाहिँ दोस्रो स्थान प्राप्त गर्नुभएको छ भने हाम्रो प्रशान्त मलाई भाइले चाहिँ 50 किलोमिटरको दौडलाई तय गर्नुभएको थियो अनि उहाँलाई चाहिँ 9 घन्टा लगभग टाइम लागेको छ। अनि हामी सम्पूर्ण रिभाइभल स्पोर्ट्स क्लबको मेम्बरहरूद्वारा उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ अनि उहाँहरूको आउने फ्युचरको लागि पनि एकदमै हामी शुभकामनाहरू दिन चाहन्छौँ। धन्यवाद। अनि हामी चाहिँ यहाँ पुग्नु आएको थियो होइन, पुणेमा पुणे महाराष्ट्रमा। अनि यो इभेन्टको नाम थियो द ग्रेट मौलाघाट होइन। अनि हामी दुईजना चाहिँ 17 तारिक हिँडेको दार्जिलिङबाट होइन। अनि हामी 22 तारिकतिर आइपुगेको थियो होइन। अनि ल्याएर हामी कुद्यो होइन, म चाहिँ 25 किलोमिटर कुदेको थिएँ अनि साथी चाहिँ 50 किलोमिटर कुदेको थियो। अनि तिम्रो एभुलेसन गेन कति थियो? 3140। एभुलेसन गेन चाहिँ त्यति थियो अनि मेरो 25 चाहिँ 1770 थियो होइन एभुलेसन गेन चाहिँ। अनि रुट एकदमै टफ थियो होइन, चिप्लो पनि थियो अनि हामी धेरै लडे पनि होइन, अब फ्र्याक्चरहरू भएको छ होइन खुट्टाहरू, अनि अलिअलि फ्र्याक्चर भएको छ, हातहरू फ्र्याक्चर छ होइन। अनि एकदमै मजा आयो, रुट एकदमै टफ थियो होइन, अनि एकदमै मजा आयो। अनि हामीलाई गाउँबाट चाहिँ, मेरो गाउँको नाम चाहिँ हो फलुङ बस्ती होइन, फलुङ बस्ती डक्टर सेन्टिमेन्ट। अनि मलाई चाहिँ मेरो गाउँको सभासद बडाले चाहिँ स्पोन्सर गर्नुभएको थियो होइन, अनि उहाँको नाम चाहिँ हुनुहुन्छ मणिप्रसाद राई होइन। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँ साथीको त्यो साथीलाई पनि स्पोन्सर दिनुभएको थियो उहाँकै गाउँबाट होइन, लदमाबाट, म चाहिँ लदमाबाट। र मलाई स्पोन्सर चाहिँ लदमा हाम्रो नोरिन सरले गरिदिनु थियो र हाम्रो सबै लदमालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूले पनि मलाई यसमा निकै सहायता गर्नुभएको छ है। र हाम्रो पवन दीप सर दार्जिलिङबाट उहाँले पनि हामी दुईजनालाई नै है स्पोन्सर हजुर अलिक सपोर्ट गर्नुभयो होइन। अनि म अङ्कललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि यसरी नै सानसानो कुरोमा हामीलाई स्पोन्सर गर्नुभएको छ होइन, अनि उहाँ सबैलाई नै हामी धन्यवाद दिन चाहन्छु होइन। अनि यसरी नै हामीलाई सबै अझै हामीलाई अझै नै सपोर्ट चाहिन्छ होइन, यसरी नै अझै सपोर्ट गरिदिनु होला होइन, किनभने यहाँबाट पनि हामीलाई अझै पनि अझै धेरै इभेन्टहरू खेल्नु छ अब होइन। अनि त्यसैले गर्दा हामी सबैलाई रिक्वेस्ट गर्छु होइन, अनि जतिजनाले पनि सपोर्ट गर्नुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अझै जतिजनाले सपोर्ट गर्नु चाहनुहुन्छ होइन, हामीलाई सपोर्ट गरिदिनुहोस् होइन। हामी यहाँ मात्रै होइन, धेरै जग्गा पनि पुगिसक्यो होइन, हाम्रो
अलग अलग रेकर्डहरू छ होइन, यहाँ मात्रै होइन, यहाँ मात्रै बनाएको होइन, अलग अलग जग्गामा पनि रेकर्डहरू छ हाम्रो होइन। अझै राम्रो दार्जिलिङ अझै रिप्रेजेन्ट गर्छौँ हामी होइन। अनि यो होइन कि अब यहाँ मात्रै पुग्दैन भनेर होइन, हामी अरू जग्गा पनि पुग्नेछौँ। अब हाम्रो नेक्स्ट इभेन्ट, अब नेक्स्ट टार्गेट अर्को छ होइन। योपालि चाहिँ अलिकति केही मिस्टेकहरूले गर्दा हाम्रो अब ती साह्रो पोजिसन राम्रो आउनु सकेन। हामी त अब पोडियम त गऱ्यौँ हामीले होइन, मैले पोडियम गरेँ अनि साथी त अलिकति इन्जरी थियो प्रशान्त होइन, अनि त्यही कारणले गर्दा उहाँ अलिकति राम्रो भएन। तर अब नेक्स्ट इभेन्टमा अझै राम्रो गर्नेछ प्रशान्तले होइन। अनि म अझै मेरो चाहिँ अब 2015 सेकेन्ड भयो, अलिकति बाटोहरूको कारणले गर्दा अलिकति अब त्यो बाटोहरूको कारणले गर्दा चाहिँ राम्रो भएन। तर अर्को पालि हामी अझै राम्रो गर्नेछौँ होइन, अनि राम्रो टाइमहरू आयो होइन, राम्रो एक्सपिरियन्स भयो होइन। अनि यति नै भन्न चाहन्छु सबैलाई कि हामीलाई सपोर्ट गरिरहनुहोस् होइन। हामी दार्जिलिङलाई रिप्रेजेन्ट गर्छौँ होइन, अनि हाम्रो गाउँलाई रिप्रेजेन्ट गर्छौँ होइन, हाम्रो समाजलाई रिप्रेजेन्ट गर्छौँ होइन। अनि यो मात्रै होइन कि अब आफ्नो समाजलाई मात्रै हामी रिप्रेजेन्ट गर्ने गाउँलाई मात्रै होइन, अनि हामी सबै दार्जिलिङ अब जति पनि गोर्खाहरू छ होइन, उहाँको नाम पूजा गर्न चाहन्छु होइन। अनि हामीलाई सपोर्ट गरिदिनुहोस् होइन, अनि गाउँबाट पनि यही भन्छु, गाउँको मान्छेलाई पनि यही भन्छु होइन। अनि अब अझै सपोर्ट गर्दै जानुहोस् होइन, यति नै छ अब यो, यति नै भन्न चाहन्छु होइन। यहाँ आएर चाहिँ अब धेरै राम्रो लाग्यो होइन, अनि जतिजनाले पनि हामीलाई सपोर्ट गरिदिनु भयो, मेन त हाम्रो गाउँको सभासद बडाहरूलाई होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। फाउन्डिङ अङ्कललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि यति नै छ भन्नु होइन, अझै सपोर्ट गरिदिनुहोस्। भारतको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो अप्टिकल रिटेल चेन हिमालय अप्टिकलसँग 90 वर्षभन्दा बढीको अनुभव र देशभरमा 150 भन्दा बढी स्टोर रहेको अब दार्जिलिङमा 800 सुरु हुने दायरा, सबै प्रकारका ब्रान्डेड फ्रेम, सनग्लास लेन्स र कन्ट्याक्ट लेन्स सबै मूल्य खण्डमा उपलब्ध छन्। सेवा उपलब्धता, योग्य अप्टोमेट्रिस्टसँग डिजिटल आँखा जाँच, नशुल्क चस्मा सर्भिसिङ। ठेगाना महाकाल मार्केट कम्प्लेक्स, लादिन रोड, दार्जिलिङ।